नमस्कार गुड मर्निङ सबै दर्शकहरुमा म शिव पोखरेलको तर्फबाट योगा एन्ड फिटनेस विथ शिवमा हार्दिक स्वागत गर्न चाहन्छु। सधैँका दिनमा जस्तै आज पनि मैले तपाईहरुलाई विभिन्न प्रकारका योगा आसनहरु लिएर आएको छु जसको टपिक छ योगा फर कोल्ड एन्ड कफ। र जो मानिसहरु चिसोबाट ग्रसित हुनुहुन्छ अब आज एक दुई दिनबाट त हामीलाई पुष महिना पनि लागिसक्यो। पुष माघमा चाहिँ हाम्रो एरियातिर मौसममा चाहिँ चिसो हुने गर्छ, त्यसले गर्दा कफ हुने गर्छ, खोकी लाग्ने गर्छ र अर्को कुरा फेरि हामीलाई बारम्बार चिसाले सताइरहने गर्छ। त्यसकारणले त्यसैलाई टार्गेट गरेर मैले आज एउटा भिडियो तयार गरेको छु। त्यसकारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिउन म विनम्र अनुरोध गर्दछु। र सुरुमा तपाईहरुले बेसिक वार्म अप गर्नुस्। अब बेसिक वार्म अप गरिसकेपछि तपाईहरु कफमा अथवा कफ चिसोले ग्रसित हुनुहुन्छ भने धेरै कडा एक्सरसाइजहरु गर्न सक्नुहुन्न। तपाईले यही चेस्टहरु अथवा लन्जलाई बेनिफिट्स दिने विभिन्न प्रकारका योगासनहरु गर्न सक्नुहुनेछ। त्यसको लागि कमन कोल्ड र कफबाट बच्नको लागि तपाईहरुले आयुर्वेदिक केही ट्रिटमेन्टहरु पनि गर्न सक्नुहुन्छ। एउटा मेन भनेको बाफ लिन सक्नुहुन्छ। तातो पानीको बाफ लिनुभयो भने एकदम राम्रो हुन्छ। किन भन्दा बाफमा केही चीज हुँदैन। अरु जस्तो तपाईहरुले नाक टालियो भने त्यो भिक्सहरुले सुँग्ने गर्नुहुन्छ, त्यसले चाहिँ भित्र भिक्सहरु हाम्रो फोक्सोमा जाने हुनाले केही असर पनि गर्न सक्छ। नत्र सादा पानीमै बाफ लिनुभयो भने हाम्रो शरीरमा एकदमै राम्रो हुन्छ। त्यो एउटा टेक्निक भयो। अर्को टेक्निकमा फेरि तपाईहरुले खानपानमा ध्यान दिनुस्, चिप्लो चीजहरु नखानुस् र अर्को कुरा तपाईले त्रिकुट चूर्ण पनि खान सक्नुहुन्छ। त्यसलाई चाहिँ तपाईहरुले पिपल यो अदुवा र कालो मिर्चीलाई हामीले मिलाएर त्यसको धुलो बनाएर त्यसको धुलो पनि खान सक्नुहुन्छ। अथवा तपाईहरुले यो गिलोयको काँडा पनि खान सक्नुहुन्छ, एलोभेरा खान सक्नुहुन्छ, भिटामिन सी पाइने चीजहरु खान सक्नुहुन्छ, अम्लाहरु र भिटामिन सी प्रशस्त मात्रामा भयो भने पनि हामीलाई यो कोल्डले सताउँदैन। किन भन्दा यो चिसोमा चाहिँ रोगीहरुलाई धेरै सताउने गर्छ र अझ स्पेशली धेरै बोल्न पर्ने लेक्चरहरु, त्यसपछि कोही यो स्पिकरहरु हुन्छन्, कोही पब्लिक स्पिकर हुन्छन्, नेताहरु हुन्छन्, यिनीहरुलाई चाहिँ झन् धेरै सताउने गर्छ। त्यसकारणले पनि तपाईहरुले टेक्निकहरु अपनाउनुस्, त्यसरा सामान्य रूपमा योग आसन गर्नुस् र हेल्दी रहनुस् भन्न चाहन्छु। र त्यसको लागि तपाईहरुले सिम्पली रूपमा एउटा योग आसनमा उत्तासन गर्न सक्नुहुन्छ। यसरी र त्यसपछि फेरि अब बसिसकेपछि तपाईले सिम्पल एक्सरसाइजहरु गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईहरुले यसरी इन्हेल एक्सहेल गर्न सक्नुहुन्छ। यसरी अर्को साइडमा पनि गर्न सक्नुहुन्छ। र यस्तै गरेर फेरि बिस्तारै हातलाई रोटेसन गराउन सक्नुहुन्छ। कपडा चाहिँ बाक्ला लाउनु होला, जाडोमा पातला कपडा नलाउनु होला। त्यस्तै गरेर फेरि ताडासन पनि गर्न सक्नुहुन्छ। यसले पनि हाम्रो लन्जलाई राम्रो गर्ने गर्छ।
र त्यसपछि फेरि तपाईहरुले अरु योगासनमा सिम्पली यस्तो ट्विस्ट पनि गर्न सक्नुहुन्छ सिम्पली यसरी वक्रासन पनि गर्न सक्नुहुन्छ हाम्रो लन्जलाई त्यसै गरेर अर्को साइडमा पनि गर्न सक्नुहुन्छ यसरी नभएर सिम्पली यस्तो ट्विस्ट पनि गर्न सक्नुहुन्छ सक्नुहुन्छ भने त अर्ध मच्छिन्द्र आसनहरु पनि गर्नुस् त्यसमा पनि बेनिफिट्स हुने गर्छ त्यस्तै गरेर फेरि त्यसरी सिटेड क्याट काउ पोज पनि गर्न सक्नुहुन्छ र त्यस्तै गरेर फेरि यस्तै गरेर बटरफ्लाईमा सिम्पल है सिम्पल खानपानमा ध्यान दिनुस् चिसो पानी नखानुस् बाहिर पानीमा धेरै नडुल्नुस् पानीमा नखेल्नुस् गहिरो सास लिनुस् त्यस्तै गरेर फेरि तपाईहरुले यसरी चाइल्ड पोजमा रिल्याक्स पनि गर्न सक्नुहुन्छ यसरी विभिन्न भेरिएसनमा तपाईं नाक टालीको अवस्था छ भने केही डिफिकल्ट हुन सक्छ त्यसको चाइल्ड पोज गर्नुस् र बिस्तारै तपाईहरुले यसरी बसेर पनि यसरी चेस्टलाई यस्तै ओपन गर्न सक्नुहुन्छ यस्तै गरेर फेरि गौमुख आसन पनि गर्न सक्नुहुन्छ यो गौमुखको खुट्टा गराएर है सिम्पली यसरी यसले पनि चेस्टलाई एकदम राम्रो गर्छ र अर्कोमा तपाईहरुले यसरी सुप्त विरासन पनि गर्न सक्नुहुन्छ यसरी यो उसको सहयोगले पिलोको सहयोगले यसरी यो अनको सुप्त विरासना है सुप्त विरासना यो पनि हाम्रो चेस्टको लागि यस्तो नाक बन्द भएकोलाई चेस्टलाई कफलाई एकदम राम्रो हुने गर्छ अर्को यस्तै गरेर फेरि
र अर्कोमा तपाईहरुले फिस पोज पनि गर्न सक्नुहुन्छ। फिस पोज पनि हाम्रो चेस्ट ओपनलाई राम्रो गर्ने गर्छ, त्यसले पनि कफरलाई कमन कोरलाई राम्रो बिस्तारै यसरी फेरि लेग अफ द वाल गरेर यसरी यो वालमा पनि राख्न सक्नुहुन्छ। यो पनि एकदम यसरी नभए यहाँ सिरानी राखेर आज मैले कमन कोल्ड सम्बन्धी र कफ सम्बन्धी विभिन्न प्रकारका योग आसनहरू प्रस्तुत गरेँ। तपाईहरुले पनि आफूले एप्लाई गर्नुस्, किन भन्दा चिसो मौसम पनि सुरु भइसकेको छ। विभिन्न ठाउँहरुमा धेरै चिसो बढेको छ र हाम्रो एरियातिर पनि अब हुस्सु लाग्न सुरु गरिसकेको छ। चिसोबाट बच्नुस्, बिहानमा एकैछिन भए पनि घाममा बस्नुस्, घाम ताप्नुस्, त्यसले पनि भिटामिन डी उपलब्ध गराउने गर्छ। अलिअलि एक्सर्साइजहरू गर्नुस्, कामहरू गर्नुस्, खाली नबस्नुस् र खानपानमा स्पेसल्ली तपाईहरुले खानपानमा ध्यान दिनुस्। किन भन्दा यो टाइम मौसममा हामीलाई जे खाना पनि मिठो हुने भएर हामीले धेरै खाइन्छ, तर के खाँदा हाम्रो शरीरलाई कस्तो हुन्छ भन्ने कुरालाई ख्याल गरिदिएको हुँदैन। त्यसकारणले पनि हेल्दी बन्नुस्, सुखी रहनुस्, आफ्नो शरीरको ख्याल राख्नुस्, जाडोबाट बस्नुस् र आजको भिडियोलाई फलो गरेर आफूले पनि एप्लाई गर्नुस् भन्दै आज म बिदा हुन चाहन्छु। हस्त, नमस्कार, शुभ दिन।